विश्राम हाम्रो जीवनको हरेक इलाकामा खोल्नु परमेश्वरको इच्छा हो। रोग जाती हुनु चाहिँ विश्राम हो। तपाईँलाई कष्टबाट परमेश्वरले विश्राम दिनुहुन्छ। तपाईँको खाँचो र आवश्यकता पुरा हुनु चाहिँ विश्राम हो। परमेश्वरले तपाईँ अभावबाट बाहिर ल्याउनु हुँदैछ। परमेश्वरले तपाईँको जीवनको समस्या समाधान गर्नु विश्राम हो, किनकि परमेश्वरले तपाईँको भारीलाई हल्का पार्नु हुँदैछ। तर विश्रामको सबैभन्दा पहिलो सुरुवात चाहिँ उद्धार परमेश्वरले हाम्रो जीवनबाट ल्याउनुबाट सुरु हुँदछ। जुन दिन हामी परमेश्वरलाई विश्वास गर्छौँ त्यस दिन परमेश्वरले छुटकारा, मुक्ति र उद्धारको रूपमा विश्राम हाम्रो जीवनमा खोल्नुहुन्छ। अनि त्यस दिन हामीले परमेश्वरलाई ग्रहण गर्दै गर्दाखेरि उहाँको विश्रामलाई ग्रहण गर्दै गरेको हुन्छौँ। अनि उहाँको विश्रामलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्दै गरेको कुरा चाहिँ साह्रो मजाको छ। त्यो चाहिँ के छ भनेदेखि नि, म तिमीहरूलाई विश्राम दिन्छु तर जीवन त्यतिमै सक्दैन। त्यसपछि परमेश्वरले के भन्नुभएको छ, मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक। धेरै मान्छेले चाहिँ परमेश्वरबाट पाउने छुटकारा, मुक्ति, उद्धार, आशिष, पुनस्थापना ग्रहण गर्छ तर आफ्नो घिस्रो चाहिँ यसोको जुवा मुनि दिन चाहँदैन। तर परमेश्वरलाई विश्वास गर्दै गर्दा हामीले मुक्ति, छुटकारा, उद्धार, आशिषलाई मात्र ग्रहण गर्दैनौ तर आफ्नो घिस्रो चाहिँ के मुनि दिँदै गरेको हुन्छ, यीशु प्रभुको जुवा मुनि दिँदै गरेको हुन्छौँ। अनि कसैले आफ्नो घिस्रो यीशु प्रभुको जुवा मुनि दिनु भएको छैन भनेदेखि आज ढिलो भएको छैन। तपाईँले यो ठाउँमा तपाईँले यीशुको जुवा मुनि आफ्नो घिस्रोलाई दिने फैसला गर्न सक्नुहुन्छ। कतिले परमेश्वरबाट उद्धार, मुक्ति, छुटकारा त चाहन्छ तर आफ्नो घिस्रो चाहिँ यीशुको जुवा मुनि दिन चाहँदैन। गाउँमा हुन्छ नि कोरलीहरू या बाछा हुन्छ, हेर्नुहोस् है त, अनि त्यसलाई कहिले नजोतेको चाहिँ के हुन्छ भन्नुहोस् त, गोठमा यतै उफ्रिन्छ उतै उफ्रिन्छ, बारीको कामलामा घरिमाथि घरि तल। तर जुन दिन चाहिँ हलीले त्यसलाई ल्याएर घिस्रोमा त्यसलाई जुवा लगाइदिन्छ र मुनिबाट जोताारोले टक्कै बाँधेपछि त्यसको के हुँदछ, स्वतन्त्रता हजुर खोसिँदछ। त्यहाँदेखि उसो चाहिँ ऊ जतासुकै कुदी हिँड्ने, तर हलीले त्यसलाई दाहिने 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 भन्दा ऊ कता घुम्छ, दाहिने घुम्छ। अनि त्यसलाई देब्रे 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 भन्दा उसलाई दाहिने जानु मन होला तर देब्रे घुम्छ, किनकि उसले आफ्नो स्वतन्त्रता र फैसला गर्ने अधिकार चाहिँ कसको हातमा दिएको हुन्छ, हलीको हातमा दिएको हुन्छ। तपाईँले जुन दिन परमेश्वरलाई विश्वास गर्नुभयो तपाईँले त्यस दिन चाहिँ आफ्नो घिस्रो चाहिँ यीशुको माचु प्रभु म जुवा लिदिन भन्नु सक्दैन। जुवा त सँगसँगै आएको छ, तपाईँले नदेखेको मात्रै हो, चाल्न पाएको मात्रै हो, तर तपाईँले नि यीशु प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि पापको जुवा तोडियो, अधर्मको जुवा चोडियो, श्रापको जुवा चुडियो, विनाशको जुवा पनि चुडियो, तर तपाईँले नि त्यस दिन एउटा नयाँ जुवाभित्र आफ्नो काँधलाई दिनुभएको छ। अनि त्यो चाहिँ कसको जुवा हो, येशूको जुवा। अनि त्यति बेला परमेश्वरले साह्रो मजाले के भनेको छ, मेरो जुवा आफूमाथि लेऊ किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आफ्नो आत्मामा विश्राम पाउनेछौ। अनि मजाको कुरा, येशूको विश्राम चाहिँ जहिले पनि उहाँको जुवाभित्र बग्दछ। जुन दिन हामी परमेश्वरलाई विश्वास गर्दै गर्दा उहाँको जुवा मुनि आफ्नो शिर हाल्ने आँट गर्छौँ अनि परमेश्वर आफ्नो जीवनको मुक्तिदाता र परमेश्वर भनेर उहाँको अख्तियार मुनि आफूलाई समर्पण गर्छौँ, त्यति बेला चाहिँ तपाईँको जीवनको हरेक इलाकामा विश्राम बग्न सुरु हुन्छ। आज कति मानिसहरूले मुक्ति पाएर पनि विश्राम नपाएको अनुभव भइराखेको छ। मुक्ति पाएको छ तर खुसी छैन, जीवन पाएको छ र पनि केही कुरा मिसिङ छ, केही कुरा नभइराखेको छ। किन छ भनेदेखि तपाईँले मुक्ति त पाउनुभयो तर जीवन समर्पण गर्नुभएको छैन। छेउको साथीलाई भनिदिनुहोस् न, जुवाभित्र मात्र विश्राम आउँछ भनिदिनुहोस् न। म यसमा धेरै समय व्यतीत गर्दिनँ किनकि यो चाहिँ भूमिका मात्रै हो, अब यसदेखि हामी अगाडि बढ्न लागेका छौँ। अब साह्रो मजाको कुरा चाहिँ के छ भने,
जुन दिन हामी परमेश्वरलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, त्यस दिन परमेश्वरले हामीलाई आफ्नो जुवा दिनुहुन्छ। अनि जबरजस्ती हाल्नुहुन्न, परमेश्वरले भन्नुहुन्छ तेरो घिच्रो मेरो जुवा मुनि हाल्छस् भनेर भन्नुहुन्छ। अनि हामी आफ्नो राजी खुसीले प्रभु म मेरो घिच्रो चाहिँ तपाईँको जुवा मुनि हाल्छु भनेर जसै तपाईँले यीशुको जुवा मुनि आफ्नो घिच्रोलाई दिनुहुन्छ र हलीले जोतारोले बाँधेको जस्तो तपाईँले यीशुले बाँध्नुहुन्छ, त्यो दिन चाहिँ तपाईँले आफ्नो छान्ने अधिकार, आफ्नो फैसला लिने अधिकार, चुनाव गर्ने अधिकार कसको हातमा दिनुहुन्छ? यीशुको हातमा दिनुहुन्छ। त्यहाँदेखि उसो चाहिँ तपाईँलाई दाहिने घुम्न इच्छा लाग्ला, तर हलीले देब्रे भन्दा कता लाग्नुहुन्छ? देब्रे। त्यसपछि चाहिँ यीशुको चुनाव चाहिँ तपाईँको चुनाव बन्दछ, यीशुको पसन्द तपाईँको पसन्द बन्दछ, यीशुको सही चाहिँ तपाईँको सही हुन्छ, यीशुको गलत चाहिँ तपाईँको लागि गलत हुन्छ। त्यहाँदेखि उसो तपाईँले जीवनको सबै कुरालाई मूल्याङ्कन गर्नका लागि चाहिँ यीशुको मापदण्डलाई तपाईँले अप्नाउनु हुन्छ, किनकि तपाईँले आफ्नो तराजुलाई चाहिँ नि यीशुको जुवामुनि पस्दै गर्दा चाहिँ फ्याँक्नुहुन्छ।